Hey guys, welcome back to my new another vlogs. आज चाहिँ न्यू डे न्यू भ्लग. सो आज चाहिँ ह्याप्पी मुडमा छौँ. हामी चाहिँ बर्थडे सरप्राइज दिनलाई चाहिँ हामी चाहिँ जाँदैछौँ गाइस होइन. अनि सो जब हाम्रो साथमा घडीले चाहिँ 12 बजाउँछ तब हामी चाहिँ बर्थडे सेलिब्रेसन गर्ने प्लान बोकेका छौँ हामीले चाहिँ. अब हामीसँग कतिजना सामेल हुनुहुन्छ त्यो थाहा छैन, तर हामी चाहिँ त्यो तयारीको लागि जाँदैछौँ गाइस. सो लेट्स सी. अनि आजको भिडियो चाहिँ बबाल मजेदार हुनेछ गाइस, इन्जोय गर्नु होला. लेट्स सी. हामी टक्क लागेर अहिले मिलन चोकमा अब चाहिँ केकहरूको तयारी गर्नलाई टक्क जान लागिरहेका छौँ. यो समयमा चाहिँ 7:15 भइसकेको छ. अनि टक्क लागेर चाहिँ यहाँनिर उपेन्द्र आउँदैछन्. अनि उपेन्द्रसँग जाने हो. रात परिसकेको छ गाइस, त्यही भएर अब केकहरू अर्डर गर्नलाई चाहिँ जानुपर्छ. अहिले चाहिँ 7:45 भइसकेको छ. हामी चाहिँ केक पनि लिएर आइसकेका छौँ. केक चाहिँ यहाँ राखेका छौँ हामीले. अनि त्यही हो, हामी चाहिँ अब वेट गर्छौँ. अहिले चाहिँ 7:45 भएको छ. अब 9, 10, 11, 12 भनेपछि लगभग अझै 4 घन्टा वेट गर्नुपर्छ गाइस. टक्क लागेर हामीले चाहिँ वेट गर्दै बस्दैछौँ. अहिले चाहिँ अब नास्ता खान्छौँ. नास्ता खाएर चाहिँ टक्क लागेर फेरि 12 बजेपछि चाहिँ हामी सेलिब्रेसनको लागि चाहिँ टक्क जान्छौँ गाइज. अहिले चाहिँ हामी यहाँ नास्ता खान लागिरहेका छौँ. हामी चाहिँ अहिले 9 बजिसकेको छ. हामी चाहिँ अहिले ट्याक्क लागेर स्वर्गद्वारी फिल्म हलतिर चाहिँ टक्क बसिरहेको छौँ गाइज होइन. अनि अब चाहिँ टक्क लागेर 9 बज्यो. अझै 3 घन्टा छ. हामी चाहिँ वेट गरिरहेको छौँ. उपेन्द्र चाहिँ गइसकेका छन्, किनभने त्यहाँ चाहिँ शङ्का नहोस् भनेर चाहिँ उनी चाहिँ गइसकेका छन्. अनि अहिले चाहिँ सुनिल र म छौँ. सो भोपाल पारामा चाहिँ सरप्राइज हुने हो, त्यही भएर चाहिँ तयारीका साथमा हामी चाहिँ बसिरहेका छौँ गाइस. सो हाम्रो घडीमा चाहिँ अहिले 10 बजिसकेको छ. यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्कै 10:07 गइसकेको छ होइन. सो गाइस हाम्रो घडीमा चाहिँ 10:07 गइसकेको छ. अब भने 2 घन्टा बाँकी छ. अब 2 घन्टा चाहिँ हामी जसो तसो गरी पनि बित्छ गाइस होइन. लेट्स चाहिँ अब चाहिँ एकदमै नजिक हुँदैछ. अनि हामी चाहिँ त्यस्तो केही तयारी छैन, तर उपेन्द्रले चाहिँ जे जस्तो तयारी गरेका छन् अनि त्यहीमा चाहिँ हामीले साथमा साथ हातमा हात दिँदैछौँ गाइज होइन. सो लेट्स सी. तर बबाल तरिकाले चाहिँ हुनेछ, इन्जोय गर्नु होला गाइज होइन. हामी चाहिँ अहिले ठिक 11:17 गइसकेको छ. यहाँनिर देख्न सक्नुहुन्छ 11:18 गइसक्यो होइन. एकदमै नजिक आइरहेको छ. समय चाहिँ एकदमै नजिक आइरहेको छ. केक चाहिँ यहाँ राखिएको छ गाइज होइन. अनि बाइक चाहिँ यहाँ छ. टक्क हामी चाहिँ बसेका छौँ. अनि घर चाहिँ तल छ. हामी चाहिँ माथि नर्सरीमा जङ्गलमा बारीमा बसिरहेछौँ गाइज होइन. सो हामी चाहिँ अब तयारीमा छौँ, किनभने अब चाहिँ लगभग 11:18 गइसकेको छ. त्यही भएर चाहिँ अब हामी चाहिँ जान्छौँ. अब नजिकै आइसकेका छौँ गाइस. त्यही भएर चाहिँ होइन. सो लेसी बोबाल हुन्छ गाइज होइन. अबको भेटघाट, अबको मिटअप चाहिँ बोबाल हुन्छ. इन्जोय गर्नु होला गाइज. हामी इन्जोयमै छौँ. अब निद्रा लागिराखेको छ, तर केही छैन, हामी बाहिर छौँ, बारीमा. त्यही भएर शीतलो हावाहरू आइरहेछ. त्यही भएर त्यस्तो भएको छैन. र मच्छरले चाहिँ दह्रो दिइरहेछ. उब्दै पनि मच्छरले चाहिँ खाइरहेछ होइन. केही छैन. सो गाइज फाइनली अहिले चाहिँ हाम्रो 11:40 भइसकेको छ. 11:39 टक्क लागेर टाइम चाहिँ 11:39 भइसकेको छ गाइस होइन. अब चाहिँ हामी चाहिँ टक्क लागेर जान्छौँ. अब बिस्तारै सेलिब्रेसन गर्नुपर्छ. अझै 20 मिनट बाँकी छ. जस आजको रात गयो गाइस होइन. अझै 20 मिनट बाँकी छ. टक्क लागेर जान्छौँ हामी. रेडी अवस्थामा बस्छौँ. सो गाइस हामी चाहिँ टक्क लागेर घरमा आइपुगेका छौँ. यसै चाहिँ घरमा छिर्छौँ. सो घरमा छिर्न लागिरहेछौँ गाइस है. ल इन्जोय गर्नु होला गाइस.
ह्यापी बर्थडे कमल भाइ। हाम्रो भाइलाई सरप्राइज हुँदैछ यहाँ झुलको भित्र। सो गाइस हाम्रो कमल भाइलाई सरप्राइज त गरियो, तर अब केक काट्नलाई चाहिँ तयारी छौँ। अझै केक काट्न तयारीमा छौँ गाइस होइन। ह्यापी बर्थडे टु यु, ह्यापी बर्थडे टु यु, ह्यापी बर्थडे डियर कमल, ह्यापी बर्थडे टु यु। ओ साइडमा त नाम त सही सीधा सीधा हुनु पर्यो नि त होइन। चीटिंग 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 करता है तू। डबल ह्याप्पी बर्थडे बाबाले भयो। तर हामी चाहिँ खुसी छौँ। आज चाहिँ भाइको बर्थडेमा चाहिँ हामी सबैजना यो ठाउँमा उपस्थित छौँ। बहिनीहरू चाहिँ यहाँ छन्, अनि सुनिल, अनि यहाँ चाहिँ कमल भाइको बर्थडे हुँदैछ। ल गाइस हाम्रो चाहिँ केक काट्ने कार्यक्रम भइसकेको छ गाइस है। हाम्रो भाइको आँखा कहाँ छ देखिरहेको छैन बालले गर्दा। बर्थडे ह्याप्पी बर्थडे। ह्याप्पी बर्थडे टिमहरू यहाँ छ गाइस है। ल खै त सुनिल हात लगाइदेऊ बाल्देऊ। ल रियल बर्थडे अब हुँदैछ है गाइस। टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर कमल, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर कमल, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर कमल, ह्याप्पी बर्थडे टु यु। अब अङ्कलले ससुरा बुवाले चाहिँ केक खुवाइदिँदै छन् कमल भाइले, अनि ससुरा बाउलाई। आई एम अलवेज रेडी। ल एकदमै एकदमै राम्रो। सासूलाई खुवाइदियो फेरि सासू आमालाई, अनि सासू आमालाई। ल एकदमै ल धन्यवाद। अब त्यसपछि जेठान साप। ल ल ल तर उपेन्द्रले अगाडि चाहिँ खत्रै खुवाउने है। अहिले कस्तो त्यसको झोक्टा अलिक ठुलै उ गराउने होला फेरि। त्यो खुवाइदिने हो के? होइन म अहिले खान्छु अझै चित्त अलिकति अरू लगाइदिन्छु है। ल ल अब साली जाँदैछन् टक्क लागेर। बढाइछ। ल अब सुनिलको पालो। सो एकदम एकदम खुवाइदेऊ खुवाइदेऊ ल एकदमै बोबालसँगले। कसरी खुवाइदिउँ यार? कोखाइ कोखाइ गर न। भाषा नै हुन लागेछ रे। स्याबास। पहिला टिका लगाइदिन्छन् रे त। अब घाँटीमा पनि के दाइ? पुरै पसिना घाँटीमा पनि, घाँटीमा कम रहेछ। यो
यो यहाँ उ खानु रहेछ क्या अडिन्दैछ त आज कुनै पनि ठाउँ खाली नहुने भयो एकदमै ह्याप्पी बर्थडे भाइ खुसी लाग्यो आज भाइसँग बर्थडे मनाउनु पाइयो कमल भाइको बर्थडे चाहिँ एकदमै स्पेसल भयो रमाइलो भयो अनि खुसी लाग्यो कि आज चाहिँ पहिलोचोटि होला मैले पनि यसरी बर्थडेको चाहिँ होइन मैले एकदमै फर्स्ट टाइम सरप्राइज दिएको अथवा रातको 12 बजेतिर होइन सरप्राइज दिएको चाहिँ आज फर्स्ट टाइम हो अनि त्यही हो गाइस अहिले चाहिँ हाम्रो घडीमा ठिक 12:30 भइसकेको छ 21 मिनट गइसकेको छ अनि एकदमै आधी घन्टाभित्र सबै कामहरू चाहिँ एकदमै क्लियर भयो त्यहाँ चाहिँ अङ्कलहरू हुनुहुन्छ अङ्कल आन्टी सबै परिवार चाहिँ हुनुहुन्छ यहाँ हाम्रो बिचमा चाहिँ सुनिल र म पनि मिसिएका छौँ एकदमै राम्रो भयो खुसी लाग्यो हाम्रो बिचमा कमल भाइलाई देख्न पाउँदा सो लेट्स सी आजको भिडियो चाहिँ यही अन बहुत तेज हो रहा है अफ यही इन हुन्छ गाइस है त फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा यस्तै रमाइला भिडियोहरू हेर्नलाई सब्सक्राइब गर्नु होला जतिजनाले गर्नु भएको छैन